सडकको किनारमा कपडा बेच्नेलाई यो देशमा कानुन लाग्ने, खुला बार्गेनिङ हुनलाई पक्राउ किन नगर्ने? पदबाट निलम्बित गर्नुपर्छ हाम्रो माग अहिले, र एरेस्ट गरेर उनलाई हिरासतमा राखेर छानबिन गर्नु हाम्रो माग छ। एउटा टमाटर बेच्ने व्यापारीलाई चाहिँ खुलेआम पक्राउ गर्न मिल्ने, अनि घुसकाण्डको अडियो आउँदाखेरि पनि उनलाई पक्राउ गर्न नमिल्ने, जुन किसिमको द्वैत चरित्रको जुन नेपालको कानुन प्रणाली छ त्यो प्रणाली सुधारेर भए पनि त्यसरी भ्रष्टाचार गरेको अडियोसम्म सार्वजनिक हुने न्यायाधीशलाई, सम्बन्धित वकिललाई र सरकारवाला निकाय जो त्यसमा संलग्न छन् उनीहरूलाई तत्काल कारबाही गर्नुपर्छ भनेर हामीले न्याय परिषदमा निवेदन दर्ता गराएका छौँ। आज हामी निवेदन दर्ता गराउँदैछौँ किनभने अहिलेसम्म कारबाही गरिएको छैन। अदालतमा घुस खुला लिनु पाउनुपर्छ, न्यायमा किनबेच गर्नुपर्छ भन्ने जस्तो अडियो सार्वजनिक भएको छ र त्यो कारणले गर्दा हामी नेपाल बार काउन्सिललाई पनि सम्बन्धित अधिवक्तालाई लाइसेन्स खारेज गरी कारबाही गरियोस्, किनभने यो विधिको शासन, कानुनी राज्यको प्रत्याभूति र नेपालको संविधानलाई नेपाली जनताले नै गिज्याउने गरिकन यो जुन अडियो काण्ड भयो र त्यसै गरी हामी न्याय परिषदमा सम्बन्धित श्रीमान न्यायाधीशज्यूलाई आजको आजै कारबाही गरी र पक्राउ गरी प्रहरीको हिरासतमा राखी थप छानबिन गरियोस् र अर्को कुरा अहिले सम्मानित अदालतका श्रीमानज्यूहरूको सम्पत्ति सार्वजनिक गरियोस्, किनकि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सबैको सम्पत्ति सार्वजनिक गरियोस्। अहिले जसरी सम्पत्ति सार्वजनिक नगर्ने, जसरी सम्पत्ति नदेखाउने जुन प्रवृत्ति भएको छ यसले गर्दाखेरि न्यायालयमा कुरूपता छाएको छ। आज गरिब सर्वसाधारण जनताहरू पैसा नहुँदासम्म न्यायबाट, अदालतबाट न्याय नपाइने, किनबेच गर्नुपर्ने, खरिद बिक्री गर्नुपर्ने, विभिन्न घुसकाण्डहरू बाहिर आउँदाखेरि पनि अहिलेसम्म अदालत र अन्य ठाउँहरू मौन बस्नुपर्ने यो अवस्थाले हामी नेपाली जनताको जीवन र आउने भावी पुस्ताको जीवन सुरक्षित रहँदैन। त्यो कारबाहीका लागि निवेदन दिँदैछौँ र आवश्यक परेका खण्डमा हामी रेट पनि दायर गर्छौँ। अदालतभित्र यत्रो सेटिङ छ, अब यो वकिल र न्यायाधीशसँगको जुन अडियो काण्ड बाहिरिएको छ, तपाईँ त अब भ्रष्टाचार विरुद्धको अभियन्ता पनि हुनुहुन्थ्यो, राप्रपा नेपालको राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, भ्रष्टाचार विरुद्ध लामो सङ्घर्ष गरेको व्यक्ति अहिले किन मौन हुनुहुन्छ भन्ने प्रसङ्गहरू थुप्रै उब्जिएका छन्। होइन, अहिले हामी उठाइरहेका छौँ, हामी मौन छैनौँ त। अस्ति आयल निगममा गयौँ, अहिले गयौँ, रातै दिन तपाईँको सडकमै सुत्ने भन्ने कुरा त रहेन के अरे। जुन विषयवस्तु आयो यो विषयवस्तुले हामी नेपालीहरूको समाजलाई, नेपालीहरूको जीवनलाई गिज्याएको छ। अदालतमा पनि करोडको सेटिङ, त्यो पनि अडियो काण्ड बाहिर आउने, अझ न्यायाधीशहरू चुप लाएर बस्नुपर्ने, अझ अधिवक्ताहरू लाइसेन्स खारेज नहुने, यसका लागि लाइसेन्स खारेज गरी पाऊँ र पक्राउ पनि गरौँ, पक्राउ गरेर छानबिन गरी पाऊँ र अर्को साथसाथै जति पनि नेपालको अदालतभित्र श्रीमानहरू हुनुहुन्छ सबैको सम्पत्ति सार्वजनिक गरी, किनभने सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति सार्वजनिक हुनुपर्छ। विशेष गरी आम जनमानस, सर्वसाधारण नागरिक न्याय खोज्न अदालत धाउनुहुन्छ, न्यायाधीशमा आउनुहुन्छ। न्यायाधीशले नै यसरी बार्गेनिङ गरेको अडियो बाहिर सार्वजनिक भएपछि उहाँहरूप्रति अब जनताको कस्तो विश्वास रहन सक्छ, यहाँलाई के लाग्छ? होइन, अहिले त यस्तो काण्डले गर्दाखेरि जनतामा के हुन्छ भने अविश्वास पैदा हुन्छ। अहिले नेपालमा अविश्वास पैदा भएको छ, नेपालको कानुनमाथि नै धज्जी उडेको जस्तो महसुस भएको छ। अब तपाईँ हामी सबै मिलेर जुन अहिले अविश्वास छ यो अविश्वासलाई विश्वासमा कसरी लिने, यो सम्बन्धित प्रधान न्यायाधीशहरूले, कानुन मन्त्रालयले, न्याय परिषदले कारबाही गरी र सम्बन्धित जति पनि न्यायाधीशहरू हुनुहुन्छ देशैभरिका श्रीमानहरू हुनुहुन्छ, चाहे त्यो जिल्ला अदालतको, चाहे पुनरावेदनको, चाहे सर्वोच्चको होस्, चाहे उच्च अदालतको, सबै न्यायाधीशको सम्पत्ति सार्वजनिक हुनुपर्छ। त्यसरी यो अडियोमा मुर्सेका एउटा न्यायाधीश र अधिवक्ताको उहाँलाई धरोटीमा छोड्ने भन्ने कुरा सार्वजनिक मिडियामा आएको छ, मिडियाहरूमा आइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? धरोटीमा छोड्न मिल्छ या मिल्दैन, के भन्नु? होइन, यो त छानबिन गर्नुपर्छ र हिरासतमै छानबिन गर्नुपर्छ। यो नेपाल प्रहरीलाई नै यसको जिम्मा दिनुपर्छ। पहिला उहाँहरूलाई तपाईँको सम्बन्धित न्यायबाट, न्याय परिषद र नेपाल बार काउन्सिलबाट कारबाही गर्न पर्यो, किनभने न्याय परिषदले र बार काउन्सिलले कारबाही नगर्दासम्म त्यो प्रहरीको मुद्दा नहुने हुँदा पहिला कारबाही गर्नु पर्यो। कारबाही गरिसकेपछि थप कानुनी प्रक्रियालाई अगाडि बढ्न अनुरोध गर्दछौँ। यदि अगाडि बढेन र कारबाही भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी, विभिन्न सङ्घ संस्थाहरू
र स्वतन्त्र नागरिकहरू सडक आन्दोलन पनि तताउन बाध्य हुनुपर्ने अवस्था आउन सक्छ। धरौटीमा छोड्ने भन्ने अभिव्यक्ति दिइसकेपछि उहाँलाई कारवाही गर्ने त केही वातावरणै देखिएन। धरौटीमा छोड्नु भनेको कारवाही नगर्ने भन्ने होइन, अनुसन्धान प्रक्रिया हो। तर एउटा सर्वसाधारणले सडकमा ठेलामा टमाटर बेचिरहँदा पक्राउ गर्ने यो राज्यले यत्रो घुसकाण्ड आउँदाखेरि धरौटीमा छोड्न मिल्दैन। किनभने यो देशमा हामी आन्दोलन गर्छौँ र आन्दोलन प्रक्रिया अगाडि बढ्छ। किनभने कानुन सबैका लागि बराबर हुनुपर्छ। ठुलाका लागि राज, सानाका लागि काज गर्न हुँदैन। यो न्याय सबैको अधिकारको विषयवस्तु। न्यायाधीशज्यूले त यो कुरा सुनेको मात्र हो, मसँग प्रसङ्ग उहाँले त्यो कोट्याउँदाखेरि भन्ने कुरा आएको छ नि त। होइन, पहिला उहाँलाई छानबिनका लागि त ल्याउन पाइयो नि, अनुसन्धान त गर्न पाइयो नि। अनुसन्धानै नगर्ने भन्ने विषयवस्तु रहँदैन नि। उहाँको सम्पत्ति चेक गर्न पर्यो, उहाँले आजसम्म सम्पत्ति कति आर्जित गर्नुभएको छ त्यो पनि चेक गर्न पर्यो। उहाँको मात्र होइन, नेपालका सबै न्यायाधीशहरूको अब सम्पत्ति चेक गर्न, सम्पत्ति सार्वजनिक गर्नुपर्छ। किनभने सार्वजनिक निकायमा बसेका मान्छेको सम्पत्ति सार्वजनिक गर्नुपर्छ। जबसम्म सम्पत्ति सार्वजनिक हुँदैन तबसम्म न्यायालयभित्रको भ्रष्टाचार हुन्छ। हस्, धन्यवाद। हामी फेरि भित्र गएर बाहिर आउँछौँ। त्यसो भए तपाईँहरूको माग भनेको अब न्यायाधीशलाई चाहिँ निलम्बित गर्नु पर्यो, वकिलको लाइसेन्स चाहिँ खोज्नु पर्यो। त्यसले अहिले तत्कालका लागि न्यायाधीशलाई निलम्बित गर्नुपर्छ श्रीमानलाई, र जुन अधिवक्ताले हुनुहुन्छ उहाँ अधिवक्ताको लाइसेन्स खारेज गरी उहाँलाई नेपाल प्रहरीले पक्राउ गरी छानबिन गर्नुपर्छ। न्यायाधीशले घुस माग्नुपर्ने जुन अडियोसम्म बाहिर आयो यसले कानुनी राज्यको धज्जी उडाएको छ। सम्बन्धित न्यायाधीश, सम्बन्धित अधिवक्ता र अन्य जति पनि अदालतको माननीय श्रीमानज्यूहरू हुनुहुन्छ उहाँको सम्पत्ति अब सार्वजनिक गर्नुपर्छ। होइन, अरू प्रक्रिया अगाडि बढाउँछु। पहिला अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, प्रशासन विभागको तर्फबाट अहिले हामी निवेदन दर्ता गराउँछौँ। अब निवेदन चाहिँ अहिले पहिला चाहिँ न्याय परिषद र नेपाल बार काउन्सिलमा गराउँछौँ। नेपाल बार काउन्सिल र त्यसमा गरिसके पछाडि यदि त्यहाँबाट कारवाही भएन भनेपछि थप सडक आन्दोलन हुन्छ। त्यसका लागि हामी तयारी अवस्थामा छौँ। सडक आन्दोलन गर्नु पर्यो भने कहिलेसम्म गर्नुहुन्छ? अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक आन्दोलनका केही घोषणा गरेको छ भर्खरै, र यो हामी यसको हेर्छौँ, आज 1-2 दिन हेर्छौँ र त्यस पछाडि लगतै हामी तपाईँलाई जानकारी गराएर आन्दोलन गर्नुपर्छ। यो एकजना व्यक्ति कुनै पार्टीको मुद्दा हो, यो सिङ्गो देशको मुद्दा हो। आज न्यायालय कति करप्सनमा फसेको छ भन्ने कहीँ गई सुनिन्थ्यो, अडियोसम्म बाहिर सार्वजनिक भएको छ। यसले हाम्रो कानुनी राज्यको धज्जी उडाएको छ। यो काम गर्न पाइँदैन र जनतालाई अहिले न्यायबाट वञ्चित भएका जनताका लागि न्यायालय स्वतन्त्र, निष्पक्ष र न्यायालयमा त घुस त पटक्कै हुनु हुँदैन। यो न्याय भनेको देवी देवताको मन्दिर हो। मन्दिरमा घुस खानु भनेको पाप गर्नु हो। पाप गर्ने पापीलाई कानुनी सजाय न्यायालयमा अब बाहिर सार्वजनिक भएको यो अहिले प्रत्यक्ष रूपमा भएको त यो पहिलो त नभनौँ, यहाँभन्दा अगाडि पनि भएका छन्। तर अहिलेको एफआइआरमा यो पहिलो सार्वजनिक भएको। अब अन्य हिसाबमा त छानबिन चलिरहेको छ। त्यही भएर हामीले के माग गऱ्यौँ भने सम्पूर्ण श्रीमानज्यूहरूको सम्पत्ति सार्वजनिक गर्नु। सम्पत्ति सार्वजनिक गरेपछि थाहा भइहाल्छ। न्यायका लागि मोलमोलाई हुन्छ त्यसो भए अदालतभित्र? होइन, यो हुन्छ भनेर मैले भन्न मिल्दैन। सम्पत्ति सार्वजनिक गर्ने हाम्रो अधिकार हो, माग्ने नेपालका हरेक नागरिकको अधिकार हो। हरेक श्रीमानज्यूहरूको सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति सार्वजनिक हुन्छ। यो हाम्रो विज्ञप्ति हो। न्याय परिषदमा अहिले हामीले सम्बन्धित वकिल र सम्बन्धित श्रीमानलाई तत्काल कारवाही गरी पक्राउ गरी थुनामा राखिकन अनुसन्धान गर्नुपर्छ भनेर अहिले एउटा निवेदन दर्ता गराएका छौँ। र साथसाथै एउटा टमाटर बेच्ने व्यापारीलाई चाहिँ खुलेआम पक्राउ गर्न मिल्ने, अनि घुसकाण्डको अडियो आउँदाखेरि पनि उनलाई पक्राउ गर्न नमिल्ने, जुन किसिमको द्वैत चरित्रको जुन नेपालको कानुन प्रणाली छ त्यो प्रणाली सुधारेर भए पनि यसरी भ्रष्टाचार गरेको अडियोसम्म सार्वजनिक हुने न्यायाधीशलाई, सम्बन्धित वकिललाई र सरकारवाला निकाय जो त्यसमा संलग्न छन् उनीहरूलाई तत्काल कारवाही गर्नुपर्छ भनेर हामीले न्याय परिषदमा निवेदन दर्ता गराएका छौँ। र साथसाथै अहिले पनि जति पनि श्रीमानहरू हुनुहुन्छ, जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तत्काल उहाँहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर हामीले आज निवेदन दायर गरेका छौँ। यो निवेदन उप हेलचक्राइ गरियो, यो निवेदन उप लागू यदि गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र तमाम युवा साथीहरू, अन्य पार्टी, स्वतन्त्र नागरिक सबैहरू मिलेर यिनका विरुद्धमा आन्दोलन गर्नुपर्नेछ र अझै आवश्यक परेका खण्डमा सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरी कानुनी दायरामा ल्याएर पक्राउ गरेर
मुद्दा चलाउनका लागि हामीले हार्दिक अपिल गरेका छौँ। किनभने यो विधिको शासन मान्ने देश हो, कानुनी प्रत्याभूति मान्ने देश हो। आज गरिबहरू न्यायमा तड्पिरहँदाखेरि अरबौँ करोडौँका घुसकाण्ड र कमिसन काण्डको अडियो सार्वजनिक हुँदासम्म अहिलेसम्म पक्राउ नगरेको हुँदा हामी यसमा खेद व्यक्त गर्न चाहन्छौँ। पक्राउ गर्ने आधार अडियोले मात्रै अडियोले पक्राउ गर्न पाइन्छ, तर उहाँहरूले न्यायाधीशको हकमा के भनेर अब त्यो कानुन त जता घुमायो त्यतै घुमाउन मिल्ने जस्तो कानुन र नीति बनाएको छ नेपालमा। त्यही भावनाले मैले अघि नै भनिसकेँ नि, एउटा फुटपाथमा कपडा बेच्ने मान्छेलाई एकैछिनमा पक्राउ गरेर जेल हाल्न सकिन्छ। एउटा सुशासनको लागि काम गर्छु भनेर अगाडि हिँडेका मान्छेलाई झुटा मुद्दामा जेल हाल्न सक्ने सरकारले एउटा तपाईँको अडियो काण्डसम्म सार्वजनिक हुँदाखेरि 45 दिनको म्याद दिएर अहिले खुलमखुला अझ भ्रष्टाचार र प्रमाण लुकाउने आधारहरू बाहिर राखेर जुन छानबिन गरेको छ, यो छानबिनबाट हामी असन्तुष्ट छौँ। किनभने हिरासतभित्र राखेर छानबिन गर्नुपर्छ। जुन अपराधको जुन भिडियो सार्वजनिक अडियो सार्वजनिक भएको छ, ती व्यक्तिहरूलाई बाहिर राखेर एउटा छानबिन गऱ्यौँ भन्नु एउटा नाटक गरे जस्तो देखिन्छ। र अर्को, नेपालमा श्रीमानहरू जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति अब सार्वजनिक गर्नुपर्छ। किनभने सार्वजनिक सम्पत्ति नगरेको कारणले गर्दा आज न्यायालय अछुतो हुन पुगेको छ, आज प्रहरी प्रशासन अछुतो हुन पुगेको छ, आज विधिको शासनभन्दा जनताले पैसा तिरेर न्याय पाउनुपर्ने अवस्था सिर्जित भएको छ। यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि तमाम जनताहरू एकजुट भएर अगाडि बढ्न अब आवश्यक छ। अब त्यो अधिवक्ता सुन्नु न, अधिवक्ता स्वयंले पनि म आफै कानुनी उपचार खोज्छु, म माथि नै अन्याय भयो भनिरहनु भएको छ। न्यायाधीश स्वयंले विभिन्न दबाव र प्रभावको बिचमा मैले निष्पक्ष काम अगाडि बढाएको छु भन्दै हुनुहुन्छ तपाईँहरूले। होइन, त्यसो भन्न मिल्दैन। उहाँहरूको अडियो सार्वजनिक भएको छ। अब अपराध गर्नेले त मैले अपराध गरेको छैन भन्नु त्यो सामान्य विषयवस्तु हो। र अर्को, यदि त्यो अडियो होइन भने त्यसको ल्याब टेस्ट गरियोस् न, त्यसको ल्याब टेस्ट गरियोस्। ल्याब टेस्टबाट त्यसको प्रमाणित हुन आउँछ। जसरी अदालतलाई एउटा कमाइ खाने धन्दा बनाइएको छ, जनतालाई दुःख दिएर, जनतालाई त्रसित बनाएर, अदालतको तपाईँको न्यायको डर देखाएर जनतालाई जसरी त्रसित बनाएर एउटा व्यवसाय गर्ने छल बनाइएका छन् केही व्यवसायीहरूले, केही न्यायाधीशहरूले, त्यसको अन्त्य हुनुपर्दछ। अदालत एउटा स्वच्छ हो, एउटा अदालत एउटा सर्वोच्च निकाय हो, अदालत एउटा स्वतन्त्र निकाय हो। स्वतन्त्र निकाय जहिले पनि स्वतन्त्र हुनुपर्छ, यो हामी जनताको माग हो। कुनै पनि एउटा सांसद चाहिँ केही आरोपमा केही आरोप लाग्यो भने मात्रै पद निलम्बन हुन्छ होइन? उनीहरू अझै पदमा आसीन छन्, न्यायाधीशदेखि लिएर अधिवक्ताहरू होइन? हो, यो के भन्नुहुन्छ? यो कानुन परिवर्तन गर्नुपर्छ। यो कानुन परिवर्तन नगरिकन हुँदैन। जस्तै मैले अघि नै भनिसकेँ, एउटा सडकको किनारामा फुटपाथमा कपडा बेचेको एकजना मान्छेलाई एकैछिनमा पक्राउ गरेर मुद्दा चलाउन सक्ने देशको सरकारले यत्रो भ्रष्टाचारको मुद्दा, यत्रो भ्रष्टाचारको अडियो काण्डसम्म सार्वजनिक हुँदाखेरि त्यसलाई पक्राउ नगर्नु कहीँ न कहीँ सरकार पनि यिनीहरूसँग मिलेको छ भन्ने यसको पुष्टि देखिन्छ। हजुर, उसको लाइसेन्स केही गरी रद्द गरिएन अथवा उसलाई भनेअनुसारको कारबाही भन्यो भने तपाईँहरूले के गर्नु? व्यापक आन्दोलन हुन्छ र यो आन्दोलन हामीले मात्र गर्दैनौँ। देशका तमाम राष्ट्रप्रेमी जनताहरू सडकमा आएर यिनका विरुद्धमा आन्दोलन नगरिकन अब साध्य छैन। अदालतलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, अदालतलाई सुशासन कायम बनाउनुपर्छ, अदालतप्रति जनताको विश्वास हुने किसिमको अदालतको वातावरण निर्माण गर्न सक्नु अब हामी युवा पुस्ताको सबभन्दा ठुलो चुनौती। अहिले तपाईँहरूले जुन दायर गर्नुभएको छ यसलाई के भन्ने, रिट के भन्ने? यो यसलाई हामीले निवेदन यसप्रति केही प्रतिक्रिया आइसकेको छ भित्रबाट? प्रतिक्रिया आएको छ। के भन्नुभएको छ भने यो कारबाहीका लागि यथाशीघ्र हामी अगाडि बढ्छौँ भन्नुभएको छ। र यथाशीघ्र कारबाही बाहिर बसेर हुँदैन, बाहिर राखेर छानबिन हुँदैन, पदबाट निलम्बित गर्नुपर्छ हाम्रो माग अहिले, र एरेस्ट गरेर उनलाई हिरासतमा राखेर छानबिन गर्नु हाम्रो माग चाहिँ। विश्वास छ यो तपाईँको राख्ने मागहरू पुरा हुन्छ, किनभने अदालतमा चाहिँ धेरै टाइम केही नभएको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँले भने माग पुरा होला कि के होला? होइन, हामीले राखेको माग पुरा गर्नुपर्छ भनेर हामी लागेका छौँ। पुरा गर्नु नगर्नु उहाँहरूको कुरा, यदि पुरा भएन भने जनदबाब सिर्जना हुन्छ, यसको जवाब सरकारले दिनुपर्छ। सडक सङ्घर्ष गरिन्छ सडक। यसमा हामीले मात्र गर्ने होइन, स्वयं पत्रकार पनि लाग्नु पर्यो, किनभने स्वतन्त्र नागरिक पनि लाग्नु पर्यो, अन्य पार्टी दलका जोसुकै पनि लाग्नु पर्यो, किनभने न्यायालयलाई त स्वच्छ बनाउनु पर्यो। बार काउन्सिल चाहिँ हो, मौन देखिन्छ, उसलाई जगाउने हाम्रो जिम्मा हो, हामी जगाउँछौँ। नेपाल बार काउन्सिलमा पनि हामी दायर गर्छौँ। यो
अब समग्र अलिकति प्रसङ्ग फरक भए पनि अहिले जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायतका कुरा छन्, यही न्यायालयमाथिकै निष्पक्षतामाथि प्रश्न उठिरहेको छ। यो बिचमा तपाईँहरूले के गर्दै हुन्छ? स्वतन्त्रका एक हिसाबको कुराहरू पनि आइरहेको छ, अरू पार्टीहरूसँग पनि सहकारी गरेर तपाईँहरू यो मुद्दामा अगाडि बढ्नुहुन्छ कि राप्रपा स्वयं एक्लै अगाडि बढ्ने? हामी एक्लै पनि गएका छौँ, अरू पार्टीसँग, दलसँग, व्यक्तिसँग, जो यो राष्ट्रको हितमा चाहनुहुन्छ सबैसँग सहकारी गर्न आवश्यक छ। हामीले अर्थमन्त्रीलाई समयमा आएका छौँ। अर्थमन्त्रीले जुन 65 रुपियाँ कर लिनुभएको छ त्यो अर्थ मन्त्रालयबाट घटाउनुपर्छ भन्ने हाम्रो माग छ र यो सम्बन्धमा र अहिले यो तत्काल न्यायालयको नै धज्जी उडेकोले न्यायालयमा धज्जी उडाउनेलाई कारवाही होस् भनेर हामी सडकमा आएका छौँ। यो तपाईँहरूको केही बेहोरा पढ्न मिल्छ? हामीले के भनेका छौँ भने श्रीमान अध्यक्षज्यू तथा पदाधिकारीज्यू न्याय परिषद काठमाडौँ विषय कारवाही गरी पाऊँ भन्ने बारे उपरोक्त सम्बन्धमा नेपाल जस्तो एक सार्वभौमिक सर्वोच्चता र विधिको शासन र पद्धतिमा आधारित सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रमुख 3 अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये जनताको आस्था र भरोसाको अन्तिम केन्द्रबिन्दुको रूपमा रहेको न्यायपालिकाका 3 तह तथा अन्य न्यायिक वा अर्धन्यायिक निकायहरू र कानुन तथा न्यायका सम्भाग र पेशाले नै विद्यमान कहलिएका कानुन व्यवसायीहरू नै कानुन र न्यायका क्षेत्रमा बिचौलियाको चरित्र धारण गरी वा अन्य बिचौलिया खडा गरी संविधानको धारा 20 प्रदत्त मौलिक हक न्यायको हक माथि पनि न्यायालय मुद्दाहरूका पक्षहरू र सरकारवालाहरूसँग सौदाबाजी गर्ने र गराउन खोज्ने, प्रभावित पार्ने र पार्न खोज्ने बेन्च बार्गेनिङसम्मका घटना, विवाद र खबरहरू बारम्बार न्यायका उपभोक्ता र विभिन्न मिडिया तथा सञ्चार माध्यमहरूबाट पटक पटक आइरहनु निकै दुःखदयपूर्ण खेदपूर्ण रहेको कुराप्रति सम्बन्धित सरकारवाला निकायको ध्यान आकर्षण गराउँदै संविधानको मर्म भावना अनुरूप संविधान र कानुनको संरक्षण, सम्वर्धन र असरस पालना गराउन हामी सबै नेपालीको कर्तव्य हो भन्ने कुरामा हामी र हाम्रो पार्टी विश्वास गर्दछ। सामान्य मानिसका लागि समेत कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कानुनको सर्वमान्य सिद्धान्तमा रहेको कानुनको ज्ञाता र न्यायमूर्तिहरूबाट नै संविधान, कानुन र न्यायको मन्दिरकै धज्जी उडाउने खालको अवाञ्छित गतिविधि कदापि क्षमायोग्य हुँदैन र यो सिद्धान्त जोसुकै तह र तबकाका व्यक्तिहरूलाई समान रूपले लागू हुन्छ र हुनुपर्छ। तर त्यसैको बर्खिलाप हुने गरी इच्छाराज तामाङलाई धरौटीमा छुटाउनकै लागि भनी गरिएको नगदी बार्गेनिङको अडियो टेलिभिजन च्यानल मार्फत मिति 2069 साल 3 महिना 7 गते प्रसारित न्याय र कानुनको अग्रपन्थीमा भूमिका बोकेका न्यायपालिकाका अन्तर्गतका न्यायमूर्ति माननीय न्यायाधीश राजकुमार कोइराला र नेपाल बार काउन्सिल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष समेत भइसकेका अधिवक्ता रुद्रप्रसाद पोखरेल बीचको नगदी बार्गेनिङको अडियोको आधारमा निजहरूलाई तुरुन्त पदबाट हटाई जनताको कानुन र न्यायप्रतिको विश्वास र भरोसालाई डगमगाउन नदी कानुनी राज्यको प्रत्याभूति गराउनका निम्ति निज माननीय राजकुमार कोइराला अब आइन्दा कुनै पनि न्यायिक तथा कानुनी कार्यमा संलग्न हुन नपाउने गरी कानुन बमोजिम अवहेलना कारवाही गरी पाऊँ। ज्ञानेन्द्र साई, प्रवक्ता, राष्ट्रिय प्रजातन्त्र पार्टी, सुशासन विभाग प्रमुख, रापरपा। हामीले यो कुरा गरेका छौँ। मेरो एउटा माग के छ भने सडकको किनारमा कपडा बेच्नेलाई यो देशमा कानुन लाग्ने, खुला बार्गेनिङ हुनलाई पक्राउ किन नगर्ने, यहीको छ। हस्, धन्यवाद।